म फेरि पनि धन्यवाद दिन चाहन्छु। आज हाम्रो मोर्चाको र्याली अरु कुनै पार्टीसँग तुलना गर्न पर्ने अवस्थामा छैन। आज हाम्रो मोर्चाको र्याली हाम्रै पार्टीले आयोजना गरेको मोर्चाको र्यालीसँग तुलना गर्न पनि ठाउँमा पुग्यो। आज यहाँ बुटोलका युवाहरू भन्दै छन् यो मोर्चाको र्याली काठमाडौँ भन्दा ठुलो भयो कि भएन। आजका बुटोल मात्रै होइन यो लुम्बिनी प्रदेशको यही रूपन्देही सीमित रहेका जिल्लाहरूको मात्रै उपस्थिति हो भन्ने कुरा यहाँका नेता कमरेडहरूले मलाई गोपाल कमरेडहरूले बताइरहँदा काठमाडौँको जत्रो भयो कि भएन, काठमाडौँको भन्दा ठुलो भयो कि सानो भयो भनेर तुलना नगरौँ, तर काठमाडौँसँग तुलना गर्न लायकको मोर्चाको र्याली आज तपाईँहरूले निकाल्नु भयो। यही चौर जहाँ प्रचण्ड कमरेड माधव कमरेडले लुम्बिनी अञ्चल स्तरको विशाल सभाको आयोजना गर्नुभयो, आज प्रदेश स्तरको विशाल सभाको आयोजना गर्नुभयो। आज हामीले मोर्चाको र्यालीको कुन सभाबाट यो चौर भरिदिएका छौँ र उहाँहरूलाई चुनौती दिँदैछौँ। अब सिद्धेश्वर माविको प्राङ्गण यो चौर भन्दा मलाई लाग्छ 10 गुणा ठुलो चौर हो, जुन चौरमा विशाल उद्घाटन समारोहको आयोजना गरेर मलाई अध्यक्ष बनाएको त्यो चौर हो। त्यही चौरमा हामी लुम्बिनी प्रदेश स्तरको आमसभा आउँदो 1 गते गर्दैछौँ र प्रचण्ड कमरेडहरूलाई भन्दैछौँ हिजोको तपाईँको काठमाडौँको आमसभा भन्दा ठुलो आमसभा हेर्न रहर लागेको छ भने लुम्बिनी प्रदेश स्तरको आमसभा हेर्न 1 गते काठमाडौँ आउनु के अरे बुटोल आउनु होला। यो कुरा म तमाम बुटोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट र आजको मोर्चाको र्यालीका युवा विद्यार्थी महिला र मजदुरहरूको तर्फबाट उहाँलाई आह्वान गर्न चाहन्छु। मोर्चाको र्याली छोटो रुट भयो भनेर तपाईँलाई चित्त बुझेको छैन। अहिले पनि सैना बैना लगायतका पूर्वी रूपन्देहीबाट असङ्ख्य मोर्चाकलहरू कार्यक्रममा सहभागी भइरहनु भएको छ। मोर्चाको र्याली आउने क्रम जारी भइरहेको छ, कार्यक्रम चलिरहेको छ, नेकपाको पक्षमा लहर आइरहेको छ भन्ने कुराको सङ्केत यही नै हो। यो र्याली हेरेर निश्चित रूपमा भरे प्रचण्ड माओवादी अथवा माधव नेपाल पूर्व एमालेहरूको टोलीले हामीलाई आरोप लगाउने छन् कि यो मण्डलेहरूको र्याली भयो अथवा यो पञ्च भेला भयो। उहाँहरू केही महिना अगाडि के भन्नुहुन्थ्यो भने केपी ओलीको पक्षमा कोही पनि मान्छे हुने छैनन् भनेर हामीलाई आरोप लगाउनुहुन्थ्यो र केपी ओलीद्वारा आयोजना गरिने केपी ओलीको नेपाल कम्युनिस्ट पार्टीद्वारा आयोजना गरिने मञ्चहरू खाली हुन्छन्, सभाहरू प्रभावकारी हुँदैनन् भन्ने उहाँहरूको आकलन थियो। जब देशभरिका युवाहरू कमरेड केपी ओलीको राष्ट्रियता विकास र समृद्धिको पक्षमा खुलेर लागे त्यसपछि उहाँहरूमा विचलन देखिएको छ, उहाँहरूमा कुण्ठा देखिएको छ, उहाँहरूमा निराशा देखिएको छ र उहाँहरूमा डिप्रेसनको समस्या देखिएको छ। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु शिष्टता कायम गर्नुहोस्। बोल्न नदिने कुरा निरङ्कुशता हो, बोल्न नदिने कुरा निरङ्कुशता हो, बोल्न पाउने कुरा लोकतन्त्र हो, बोल्नेहरूलाई बन्दुक देखाउने कुरा अधिनायकवाद हो, बोल्न पायो भन्दैमा छाडा बोल्ने कुरा अश्लील बोल्ने कुरा अराजकता हो र यो अराजकतालाई कन्ट्रोल गर्नको निमित्त नेपाल सरकार सदैव तयार हुनुपर्छ र प्रधानमन्त्री केपी ओली लोकतन्त्रको पक्षका नेता हुन्, राजा ज्ञानेन्द्र हिजो निरङ्कुशताका नेता हुन्, कमरेड प्रचण्ड लगायतका नेताहरू अधिनायकवादका नेता हुन्, जस्तै पत्रकारहरूले बोले भनेर बन्दुक देखाएर घाँटी रेखेर हत्या गरे, जस्तै हामी नेकपाका एमालेका तत्कालीन कार्यकर्ता 300 भन्दा बढीको रगत पिए, आज उनीहरू हामीलाई लोकतन्त्रको पाठ सिकाइरहेका छन्। म फेरि पनि अनुरोध गर्न चाहन्छु अश्लीलता असभ्यता ल अस्वीकार गर्नुहोस्, लोकतान्त्रिक पद्धतिलाई स्वीकार गर्नुहोस्। नेपाल कम्युनिस्ट पार्टीका समर्थक युवाहरूले जसरी साइबर सेना बनाएर तपाईँका गलत विचार मूल्य र मान्यताहरूलाई प्रतिवाद गरिरहेका छन् त्यो क्रमलाई हामी निरन्तरता त दिने नै छौँ, तर यो भइरहँदा पनि हामी उहाँलाई भन्न चाहन्छौँ कोर्स करेक्सनको दिशामा जानुहोस्। पार्टी विभाजित भएर जानुभएको छ, कुनै दिन फर्केर आउने ठाउँ यही हो, फर्केर आउने ठाउँ राखेर भात खाएपछि चुट्ने ठाउँ राख्नुपर्छ भन्ने भनाइ छ, फर्केर आउने ठाउँ राखेर मात्रै गतिविधि गर्नुहोस्। मैले यिनै कुरा तपाईँहरूको सामु राख्न चाहन्छु। कमरेड भूमेश्वर ढकाल, हामी सबैका आदरणीय नेता कमरेड भूमेश्वर ढकाल आउनुभएको छ, म उहाँलाई पनि आसनलाई अनुरोध गर्न चाहन्छु र मैले थप बाँकी कुरा 1 गते यहाँ नेताहरूले राख्नु नै हुनेछ। 1 गते कमरेड प्रधानमन्त्री केपी शर्मा ओली यहाँ तपाईँहरूको सामु आउनुहुनेछ, उहाँले तपाईँहरूको सामु पुष्टि गर्नुहुनेछ
तपाईहरुसँग आफ्नो भनाई राख्नु नै छ। अब नेपालमा विकासको युग सुरु भयो। अब पूर्व पश्चिम राजमार्ग दुई लेन चार लेन होइन छ लेनको बन्दै छ। सुरुङ मार्गको युग सुरु भयो, रेल मार्गको युग सुरु भयो, अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको युग सुरु भयो, स्वास्थ्य क्षेत्रमा 396 भन्दा बढी अस्पतालका युग सुरु भयो, हुलाकी राजमार्ग अधुरो रहेको अब बन्ने क्रम सुरु भयो, मधेसका सिंचाइका फाटहरू सिंचित हुने चरण सुरु भयो, चाहे त्यो भेरी बवाई सिंचाई डाइभर्सन योजना होस्, चाहे त्यो कोशी मरिन सिंचाई डाइभर्सनका आयोजनाहरू हुन्, यहाँ रहेका भत्केका भूकम्प पीडित का 7 लाख भन्दा बढी घरहरू निर्माणको प्रक्रिया सुरु भयो, आँधीहुरीले भत्किएका हजारौँ घरहरू बन्ने क्रम सुरु भयो। यो कुरा कमरेड केपी शर्मा ओलीले पछि आएर निश्चित रूपमा राख्नुहुनेछ। खानी युगको सुरु भयो, औद्योगिक क्रान्तिको सुरु भयो, नेपालको अर्थतन्त्रको डाटामा नेपालीहरूको आय स्तर वृद्धि भयो। अब त्यतिले मात्र पुग्दैन, परिपूरक लोकतन्त्रको पक्षपात गर्दै हाम्रो अर्थतन्त्रका डाटाहरू मात्रै सुधारेर पुग्दैन, गरिबको घरमा दाल भात तरकारी र मिठो खाना पाउने कुराको ग्यारेन्टी हुनुपर्छ, गरिबका छोराछोरीको रोजगारीको ग्यारेन्टी हुनु पाउनुपर्छ। यही परिपूरक लोकतन्त्रको परिभाषा कमरेड केपी शर्मा ओलीले गर्नुभयो। त्यही भएर पढे लेखेका युवाहरूलाई सर्टिफिकेट धितो राखेर लोन दिने व्यवस्था, तपाईँको सर्टिफिकेट धितो राखेर 15 लाखसम्मको लोन पाउने व्यवस्था यही केपी ओलीको सरकारले ल्यायो। त्यसै गरी विदेशबाट फर्केका युवाहरूलाई बिना धितो लोन दिने कुरा ल्यायो। महिला उद्यमीहरूलाई बिना धितो लोन दिने कुरा केपी ओलीको सरकारले ल्यायो। त्यसै गरी दलित उद्यमीहरूलाई लोन दिने कुरा ल्यायो। कृषि पशुपालन जस्ता क्षेत्रमा उद्यम गर्न चाहने साथीहरूलाई उद्यमशील वातावरण बनाउने र औद्योगिक क्रान्तिको सपना पुरा गर्ने अभियानमा केपी ओली सरकारले ल्यायो। त्यही भएर आज भन्न थालेका छन्, हामी देखिरहेका छौँ 17S का युवाहरू भन्दैछन् आई वी लभ केपी ओली। 17S का युवाहरूको नारा हो नेपाली जनताको एउटै बोली, वी लभ केपी ओली। आज तपाईँ युवाहरूले लगाउनु भएको नारा यही हो, तर हामीले देखिरहेका छौँ 70S का बुढापाकाहरू के भनिरहेका छन्। 70S का बुढापाकाहरू भनिरहेका छन् वी हेट केपी ओली। 17S का युवाहरूले वी लभ केपी ओली भनेको नारालाई व्यक्तिवाद भन्दैछन्, अनि 70S का बुढाहरूले वी हेट केपी ओली भनेकोलाई मार्क्सवाद भनेर कुव्याख्या गर्दैछन्। हामी भन्न चाहन्छौ यो 17 वर्षको युवाले लाएको नारा नेपालको राजनीतिमा 50 वर्षसम्म टिक्नेछ र 50 वर्षसम्म केपी ओलीको राज यो मुलुकमा रहनेछ। केपी ओलीको विचार मूल्य मान्यता यो मुलुकमा रहनेछ। पुष्पलालले छोडेको विचारलाई मदन भण्डारीले नयाँ ढङ्गले व्याख्या गर्नुभयो र जनताको बहुदलले जनवादको व्याख्या भयो। अब मदन भण्डारीको त्यो विचारलाई केपी शर्मा ओलीले नयाँ ढङ्गले व्याख्या गर्नुभयो र परिपूरक लोकतन्त्रका साथसाथै विकास समृद्धि र सुशासनका महानायकको रूपमा कमरेड केपी ओली अगाडि बढ्नुभयो। त्यही भएर तमाम टिनेजर युवाहरू तमाम युवाहरूले भनिरहेका छन् वी लभ केपी ओली। आजको यो मुख्य नारा र चर्चित नाराको रूपमा अगाडि बढिरहेको छ। यो कुरा कमरेड प्रचण्डले बुझ्न आवश्यक छ, यो कुरा कमरेड माधव नेपालले बुझ्न आवश्यक छ। नेपाली जनता तोडफोड विभाजन र भत्काउने पक्षमा छैनन्, नेपाली जनता एकताको पक्षमा छन्, सिर्जनाको पक्षमा छन्, नेपाली जनता निर्माणको पक्षमा छन्, समृद्धिको पक्षमा छन् र विकासको पक्षमा छन्। केपी कमरेड निर्माण सिर्जना र विकास र समृद्धिको पक्षमा हुनुहुन्छ भने पीके कमरेड अथवा पुष्प कमल कमरेड तोडफोडको पक्षमा हुनुहुन्छ, ध्वंसको पक्षमा हुनुहुन्छ, विभाजनको पक्षमा हुनुहुन्छ, भत्काउने कामको पक्षमा हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी एकता जिन्दाबाद, केपी शर्मा ओली जिन्दाबाद, राजनेता केपी ओली जिन्दाबाद। आजका मोटरसाइकल र्यालीका युवाले लगाएको नारा यही हो, तोडफोड हत्या हिंसा र अधिनायकवादका नाइदे कमरेड प्रचण्ड मुर्दाबाद। आजका युवाले लगाएका नारा यही हो, 17,000 व्यक्तिको हत्या गर्ने, जातीय युद्ध ल्याउने, आत्मनिर्णयको अधिकार गरेर यो मुलुकलाई विखण्डनमा लैजाने केपी के अरे प्रचण्ड कमरेड पिके तपाईँलाई मुर्दाबाद भइरहेका छन् युवाले। यो कुरा तपाईँले ध्यान दिएर सुन्नु। हाम्रो घुमेको भूभाग कालापानी लिपु लेख र लिम्पिया धुँदा फिर्ता ल्याउने केपी ओलीको अभियान, नाकाबन्दीलाई तोड्नको निमित्त भारतसँग सुमधुर सम्बन्ध बनाउने केपी ओलीको अभियान, चाइना भारत जस्ता देशहरूसँग व्यापार तथा पारवन सन्धि गरेर कलकत्ता बन्दरगाहसँग मात्र सीमित रहेको हाम्रो व्यापारिक सम्बन्धलाई प्रशान्त महासागरसँग जोड्ने र चाइनासम्म 6 वटाभन्दा बढी नाका खोल्ने कमरेड केपी शर्मा ओली नेपालका राजनेता हुन् भन्ने कुरा यी युवा विद्यार्थीहरूले भनिरहेका छन्। केपी ओलीलाई खोज्नको निमित्त अन्तर्राष्ट्रिय मिडियाहरू आउन थालेका छन्। भारतको सामान्य ज्ञानमा अब प्रश्न गर्न थालिएको छ, नेपालको प्रधानमन्त्री को हो, र भारतका कुना काप्चाका विद्यार्थीहरूले भनिरहेका छन् नेपालको प्रधानमन्त्री कमरेड केपी शर्मा ओली हो।
त्यहाँ बरु भारतको प्रधानमन्त्री मोदी हो भन्ने थाहा नहोला, तर नेपालको प्रधानमन्त्री केपी शर्मा ओली हो भन्ने कुरा भारतको जनजनमा स्थापित भएको छ। यसबाट पुष्टि हुँदैछ केपी ओली राजनेता बन्न खोज्नु भएको छ। यो केपी ओलीको राजनेता बन्ने चरणलाई प्रचण्ड कमरेडहरूलाई मन परेन, माधव नेपालहरूलाई मन परेन। एउटा गीत छ, बस बस माउली बुधबार जाउली फुलै फुलको कचौरीमा दुत्र भात खाउली। हामीले त्यही भनेका थियौँ, चैतसम्म बस्नुहोस् कमरेड माधव नेपाल, तपाईँलाई अध्यक्ष बनाउँछौँ। दुई वर्ष बस्नुहोस् कमरेड प्रचण्ड, तपाईँलाई प्रधानमन्त्री बनाउँछन्। केपी ओली मात्र यस्तो नेता हो जसले भन्यो म एक कार्यकालभन्दा बढी अध्यक्ष खान्न, म एक कार्यकालभन्दा बढी प्रधानमन्त्री खान्न। नौजना सचिवालयका नेताहरू हिम्मत गर्नुहोस्, म यो नेतृत्व युवाहरूलाई पुस्तान्तरण गर्नको निमित्त, हस्तान्तरण गर्नको निमित्त तयार छु भन्नुभयो केपी ओली बाहेक नेपालको राजनीतिमा। यो कुरा कसले भन्यो? यही कुरा आज युवाले समीक्षा गरिरहेका छन् र युवाहरू भनिरहेका छन् वी लभ केपी ओली, किनभने केपी ओली हाम्रो भविष्य हेर्ने नेता हो। गिरिजा प्रसाद कोइराला 88 वर्षको उमेरमा बित्नुभयो, प्रधानमन्त्रीको सिटमा रहेर बित्नुभयो। प्रचण्ड यो मुलुकमा 32 वर्षसम्म पार्टीको अध्यक्ष बन्नुभयो, दुई कार्यकाल प्रधानमन्त्री बन्नुभयो, अनि प्रचण्डले आज केपी ओलीलाई प्रतिगमनकारी भन्दै हुनुहुन्छ। 32 वर्ष सत्ता नछोड्ने, फेरि पनि दोस्रो अध्यक्ष भइरहेर पहिलो अध्यक्ष बन्नको निमित्त केपी ओलीलाई जाल जेल षड्यन्त्र गरेर सत्ताबाट पच्युत गर्ने प्रचण्ड निरङ्कुशतावादी हुन्, अधिनायकवादी हुन्, लोकतन्त्रवादी हुन सक्दैनन्। केपी ओली एक कार्यकाल भन्दा म बस्दिनँ भन्ने केपी ओली लोकतन्त्रवादी हुन्, नयाँ पुस्तालाई उत्तराधिकार सुम्पने नेता हुन्। यति कुरा हामी सबैले बुझेका छौँ। केपी ओली पद लोलु भन्नेहरूलाई म प्रश्न गर्न चाहन्छु, म एक पटक भन्दा प्रधानमन्त्री खान्न भन्ने केपी ओली, अनि मलाई प्रधानमन्त्री नभए अध्यक्ष नभए म छोड्दिनँ, मेरो अपमान भयो, मलाई हाक्का हाकी चाहियो, मलाई नगद चाहियो भने, र 15 वर्ष पार्टीको नेतृत्वमा बसेर एक कार्यकाल प्रधानमन्त्री भएको माधव नेपालको त्यो रुन्चे कुन्टा र निराशाको भाषण गर्ने माधव नेपाल पद लोलुप हुन्, केपी ओली पद लोलुप होइनन्। लोकतन्त्रमा निर्वाचनलाई लोकतन्त्रको सुन्दर पक्ष मानिन्छ, जनताको अभिमतलाई, जनता न्यायाधीश हुन् म त्यसलाई स्वीकार गर्छु र नेपालको राजनीतिलाई विकृतिको बाटोमा जान दिन्न भनेर 27 र 27 गते चुनावको घोषणा गर्ने केपी ओली निरङ्कुशतावादी, अनि निर्वाचनसँग डराएर काङ्ग्रेसको कार्यालयमा गएर शरण गरेर संयुक्त आन्दोलनको आह्वान गर्ने र शेरबहादुर देउवालाई प्रधानमन्त्रीको प्रस्ताव गर्ने प्रचण्ड लोकतन्त्रवादी, मधेसवादी दलको कार्यालयमा गएर संयुक्त आन्दोलनको प्रस्ताव गरेर बाबुराम भट्टराई र उपेन्द्र यादवको खुट्टा समाउने माधव नेपाल लोकतन्त्रवादी, कम्युनिस्ट पार्टीहरूको हितमा काम गर्ने व्यक्ति, अनि कम्युनिस्ट पार्टीको पक्षमा लाग्ने यी तमाम युवाहरूलाई मण्डले भनेर जुन ढङ्गले होच्याइरहनु भएको छ, याद गर्नुहोस्, 64 निर्वाचनमा काठमाडौँ बुटोल लगायतका सहरबाट फर्केका युवाहरू जब गाउँमा गए तब ती युवाहरूले एमालेको शून्य चिन्हमा भोट हाल्न तयार भएका आफ्ना बा आमा दाजु भाउजूहरूलाई हैँस हतौडामा भोट हाल्न लगाएर 240 सिट मध्ये 120 सिट माओवादी जिताए। आज यी युवाहरू गाउँ गाउँमा जानेछन् र केपी ओलीको शून्य चिन्हमा भोट हाल्न लगाउनेछन् र प्रचण्ड र माधव नेपाललाई पत्ता साफ गर्नेछन्। यी युवाहरू पशुपति घुम्न आएका युवाहरू होइनन्, यी युवाहरू लुम्बिनी घुम्न आएका युवाहरू होइनन्, यी युवाहरू नेपाल कम्युनिस्ट पार्टीको विचार नीति र सिद्धान्तलाई कन्भिन्स भएर केपी ओलीको पक्षमा रक्त रन्जित झन्डा बोकेर हिँडेका यी युवाहरू नै यिनीहरू विकासको पक्षमा छन्, समृद्धिको पक्षमा छन् र केपी ओलीलाई अगाडि बढाउने छन्। हिजो प्रचण्ड र माधव नेपालमा पशुपतिमा आएका मान्छेहरू पशुपति घुम्न आएका मान्छे हुन्, पशुपति घुम्न देशभरिका सर्वसाधारण जम्मा गरेर, अनि हाम्रो 2 लाख मान्छेको अगाडि 39,452 मान्छे जम्मा गरेर हामीलाई चुनौती दिइरहनु भएका कमरेड प्रचण्ड, टाउको गनाउ ठुलो हो भन्ने हिम्मत छ भने 17 र 27 गतेको ब्यालेटमा परीक्षण गरौँ, को ठुलो हो, को शक्तिशाली हो। होइन सडकमै फैसला खोज्नुहुन्छ भने टाउको गनाउ, हरेक टाउको गन्ने कुरामा असफल हुनु भएको छ। यद्यपि मलाई खुसी लागेको छ हामीसँग धेरै कुरा तपाईँले सिक्नु भएको छ, मोटरसाइकल र्याली प्रतिस्पर्धा गर्ने आँट गरेर छोड्नुभयो, अब युवाहरूमा हामीले जित्यौँ तपाईँहरू पत्ता साफ हुनुभयो, यो कुरा युवाहरूले जानकारी दिनुभएको छ। स्वयंसेवक परिचालन हामीबाट सिक्नु भएको छ, सरसफाई हामीबाट सिक्नु भएको छ। यसबाट के बुझिन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनको राजनीतिमा केपी ओली गुरु हुन्,
र आजको अवस्थामा प्रचण्ड माधव नेपाल झलनाथ र नारायण काजीहरू चेला हुनुहुन्ने कुरा बुझिन्छ। हामी प्रेस स्वतन्त्रताको पक्षमा लाग्छौँ, त्यही भएर हामी मञ्चबाट पत्रकारहरूलाई गाली गर्दैनौँ। नारायण काजी आफूलाई प्रेस स्वतन्त्रताको पक्षधर भन्छन्, पार्टीको प्रवक्ता भन्छन् र मञ्चबाट पत्रकारहरूलाई चुप लाग्नुको लागि आदेश दिन्छन्। म नारायण काजीले भन्न चाहन्छु, पत्रकारहरूलाई चुप लाग भन्ने, प्रेस स्वतन्त्रतालाई विभाजित हुने, प्रेस स्वतन्त्रतालाई निर्मम ढङ्गले प्रहार गर्ने कमरेड माधव के अरे कमरेड प्रचण्ड र कमरेड नारायण काजीहरूका त्यो कथित जनयुद्धको युग सकिएको छ। अब पत्रकारहरूलाई स्वतन्त्र ढङ्गले अगाडि बढ्ने दिन आएको छ र म पत्रकार साथीहरूलाई पनि भन्न चाहन्छु, अब तपाईँहरू सृजनशील हुनुपर्छ, तपाईँहरू रचनात्मक हुनुपर्छ। तपाईँहरू पत्रकार साथीहरू हिजोको जस्तो आलोचनात्मक मात्रै भएर अब पुग्दैन, अब रचनात्मक हुनुपर्छ, यो तपाईँलाई हाम्रो आग्रह हो। यद्यपि प्रेस स्वतन्त्रतामा तपाईँ आलोचक हुने कि रचनात्मक हुने तपाईँको कुरा हो, यति हाम्रो तपाईँलाई आग्रह हो। तमाम जनताले तपाईँप्रतिको विश्वास नगुमाओस्, तपाईँप्रतिको विश्वास बढाओस्, यति कुरा तपाईँहरूलाई हाम्रो आग्रह हो। म फेरि पनि तपाईँ सबै कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु, आउँदो 1 गते सिद्धेश्वर माविको प्राङ्गणमा लाखौँ जनता उपस्थित गराएर लुम्बिनी प्रदेशले जुन कार्यक्रमको आयोजना गर्दैछ, यो कार्यक्रममा तपाईँहरू व्यापक रूपमा सहभागिता जनाउनुहोस् र हामीले भन्ने गरेको आजलाई होइन भोलिलाई, 10 वर्ष ओलीलाई भन्ने जुन नारा हामीले दिएका छौँ, यो युवाहरूको नारा हो र केपी शर्मा ओलीलाई त्यहाँ तपाईँहरू आएर त्यो खालको सन्देश र ऊर्जा दिनको निमित्त म अनुरोध गर्न चाहन्छु। किनभने लुम्बिनी प्रदेश हाम्रो कमरेड विष्णु पौडेलको जिल्ला हो। विष्णु पौडेल भनेको नेपालको राजनीतिमा विकास र समृद्धिको एउटा नायक हुन्। हिजो न्याय नपाए गोर्खा हेर्न जानु भन्ने उखान थियो, अहिले विकास हेर्न पर्यो भने बुटोल आउनु, रूपन्देही आउनु, लुम्बिनी आउनु भन्ने एउटा सन्देश उहाँले दिनुभएको छ। यो प्रदेश कमरेड शङ्कर पोखरेलको जिल्ला हो। जनताको बहुदलीय जनवादको व्याख्याता, नेपालको कम्युनिस्ट आन्दोलनको विचारकको रूपमा उहाँले आफ्नो भूमिका खेल्नुभएको छ। त्यसो भएको हुनाले नेपाल कम्युनिस्ट आन्दोलनको भविष्यको रूपमा शङ्कर कमरेडलाई व्याख्या गर्न खोज्दैछ। यस मानेमा लुम्बिनी प्रदेशका तमाम युवा विद्यार्थीहरूले कमरेड विष्णु पौडेल र कमरेड शङ्कर पोखरेलको यो अभियानलाई हातमा हात साथमा साथ दिन तयार छन् भनेर आज मोटरसाइकल र्यालीबाट हामीले अभियान सुरु गरेका छौँ र 1 गते त्यसलाई सभामा परिणत गर्नेछौँ। म फेरि पनि कमरेड गोपाल राणालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसको संयोजनमा, जसको नेतृत्वमा आज इतिहासकै सबभन्दा ठुलो लुम्बिनी प्रदेशको मात्र होइन काठमाडौँसँग तुलना गर्न सक्ने जुलुस तपाईँले निकाल्नुभयो, हार्दिक धन्यवाद छ। म कमरेड राजेन्द्रजीलाई धन्यवाद दिन चाहन्छु। राजेन्द्र ढकाल जो युवा विद्यार्थीको बिचमा लोकप्रिय हुनुहुन्छ, तपाईँको संयोजनमा रूपन्देही भरिका तमाम युवाहरूलाई ऊर्जाका साथ उपस्थित गराउनु भयो। म अनेरा सोमीलाई धन्यवाद दिन चाहन्छु, युवा सङ्घ नेपाललाई धन्यवाद दिन चाहन्छु, अनेमा सङ्घलाई धन्यवाद दिन चाहन्छु, जी फन्डलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सक्रिय सहभागिताले आज हाम्रो मोर्चाका र्याली धेरै भव्य भएको छ र अब तपाईँ हामी आज र भोलि 2 दिन नसुतिकन मरेर खटेर तमाम नेता कार्यकर्ताहरूलाई यो कार्यक्रममा सहभागी बनाउन लाग्नेछौँ र हामी पनि आज र भोलि तपाईँको घर घरमा टोल टोलमा आउनेछौँ। यति नै कुरा मैले तपाईँहरू सामु राख्दै आफ्ना बनाएर हिटुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्ते, अभिवादन।